अहिलेको पछिल्लो समयमा सूचना प्रविधिको जसरी विकास हुँदै गएको छ प्रविधि, त्यसले गर्दा विकासलाई पनि सँगसँगै सूचना प्रविधिले डोर्याइरहेको छ। त्यसले गर्दा यसको नारा नै हामीले डिजिटलाइजेसन एन्ड डेभलपमेन्ट भनेको छौँ। हार्मोनाइजिङ डिजिटलाइजेसन डेभलपमेन्ट फर डिजिटल कर्णाली भन्ने थिम हो यो कार्यक्रमको। यो डिजिटलाइजेसन र विकासलाई सँगसँगै जोड्न आवश्यक छ भन्ने कुराहरू महत्त्वपूर्ण छ। त्यसै सन्दर्भमा हामीले 2 दिनको सम्मेलन आयोजना गरिरहेका छौँ। यसको प्रमुख आयोजक मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालय नै हो। हामी त्यसलाई फेसिलिटेट गरेर सहयोग गरिरहेका छौँ। हामीले विगत केही वर्षदेखि नेपालमा 2019मा डिजिटल नेपाल फ्रेमवर्क आयो, नेपाल सरकारले त्यो ल्याइसकेपछि त्यो फ्रेमवर्कमा 8वटा मुख्य रूपमा डोमेन र 80वटा इनिसिएटिभहरू समावेश गरिएको थियो। तर त्यो आइसक्यो, तर त्यसपछिका पहलहरू जति हुनुपर्थ्यो, डोमेनहरू डिजिटल नेपाल बनाउनको लागि प्रयास हुनुपर्थ्यो, त्यो कुरा त्यति हुन सकेन। एक्जिक्युसन इम्प्लिमेन्टेसनमा एकदमै कमजोर देखियो। त्यो कुरालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, कसरी सरकारलाई घचघच्याउन सक्छौँ भनेर हामीले डिजिटल रूपान्तरणको लागि चाहिँ केही अभियान सुरु गरौँ भनेर हामीले 4 वर्ष अगाडि चाहिँ कोभिडकै बेला भनौँ, कोभिडको बेला यो इनिसिएसन सुरु गरेका थियौँ। कोभिडको बेला डिजिटल संवाद भनेर एउटा पोलिसी डायलग सुरु गऱ्यौँ। हामी लगभग 25वटा भर्चुअल सेसनहरू गऱ्यौँ। अहिले पनि तपाईँले डिजिटल संवाद.org मा सबै रिपोर्टहरू हेर्न सक्नुहुन्छ। हरेक सेसनको हाम्रो भर्चुअल प्रोग्राम भए पनि एकदमै राम्रै कार्यक्रम थियो। त्यसको हरेक प्रोग्रामको रिपोर्टहरू 25-30 पेजको रिपोर्ट बनाएर सरकारलाई बुझाउने गऱ्यौँ भर्चुअल कार्यक्रममा पनि। त्यसपछि हामीले 7वटै प्रदेशमा गएर कार्यक्रमहरू गरौँ भनेर हामीले डिजिटल प्रदेश संवाद भनेर सुरुवात गऱ्यौँ। गत वर्ष यहाँ पनि गरेका थियौँ। 2 वर्ष लगातार गऱ्यौँ डिजिटल कर्णाली प्रदेश संवाद भनेर हामीले आयोजना गरेका थियौँ। 7वटै प्रदेशको त्यो संवादपछि चाहिँ हामीले त्यसपछि नेपालको डिजिटल अवस्था कस्तो छ भनेर हामी डिजिटल परिदृश्यको एउटा पुस्तक पनि प्रकाशन गरेको छौँ। हामीसँग केही छ, अहिले तपाईँलाई उपलब्ध गराउँछौँ।